भएका पनि हुनुहुन्छ। तैपनि यो कार्यक्रम त्योद्वारा आयोजित छ। म सबै कमरेडहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिला त म खेमबहादुर विक, टोपबहादुर बलराम र के नेपाली आसबहादुर नेपाली, उहाँहरू तीनैजना नेपालको वामपन्थी राजनीतिका लामो अनुभव हासिल गर्नुभएका र जनतामा पनि राम्रो प्रभाव भएका साथीहरू हुनुहुन्छ। त्यसमध्येदेखि खेमबहादुर विक हिजो जनयुद्धकै क्रमदेखि पनि सबै उतार चढावहरू भोगिसक्नु भएको कमरेडहरू आज फेरि जोडिनु भएको छ। अस्तिको दिन यही एमालेको केन्द्रीय समितिका 2 जना र जनता समाजवादी पार्टीका केन्द्रीय समितिका 1 जना, 3 जना केन्द्रीय सदस्य र केही प्रदेशका सदस्यहरू एमालेबाट विद्रोह गरेर अस्ति पार्टी प्रवेश गर्नुभएको थियो। त्यो बेलामा पनि मैले यही घरमा हो, माथि कोठामा मैले उहाँहरूलाई स्वागत गरेको थिएँ र मैले के भने चाहिँ तपाईहरु ज्ञानी भएर आउनुभयो कुरा भन्नुभयो त, र तपाईहरु बुद्धि बढाएर आउनुभयो, म तपाईहरुलाई स्वागत गर्छु भनेको थिएँ। हुन त खेमबहादुरजीले बडो इमानदारीका साथ अलिकति बाटो बिराइयो, हाम्रो कारणले होइन, नेताहरूको कारणले भन्नुभयो, खुला हृदयले भन्नुभयो, त्यसको लागि धन्यवाद नै भन्छु म चाहिँ। तर म के ठान्छु भने तपाई पक्कै पनि कन्फ्युजनमा त पर्नु भएकै हो। बाबुराम जस्तो विद्वानले नयाँ शक्ति बनाएर चमत्कार गरि पो हाल्छन् कि भन् ठान्नु भयो होला। त्यो ठान्नेलाई म कुनै ठुलो दोष भन्ने म ठान्दिनँ। त्यो भ्रम पर्छ मान्छेहरूलाई, इमानदारलाई पनि पर्छ। विप्लवको भ्रममा कति पर्नुभयो, किरणजीको भ्रममा कति पर्नुभयो भने बाबुरामजीको भ्रममा पर्नु पनि अनौठो कुरा त होइन। तर चाहिँ 2-4 वर्ष भित्रै, 2-3 वर्ष भित्रै तपाईहरुले अनुभव गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो होइन रहेछ, बाटो त बिराइएको पो रहेछ। माओवादी केन्द्र पार्टी आन्दोलन भनेको त प्रचण्डकै नेतृत्वको रहेछ भन्ने रियलाइज गरेर आउनुभयो। मेरो विचारमा ठेस लागेपछि बुद्धि बढ्छ भनिन्छ हाम्रो उखान। तपाईहरु ठेस लागेर बुद्धि बढाएर आउनुभयो। तपाईहरु चाहिँ आफ्नै अनुभवद्वारा ज्ञान प्राप्त गरेर आउनुभयो। त्यहाँ तपाईहरु बुद्धिमान र ज्ञानी भएर आएको हुनाले म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अन्य साथीहरु पनि आउँदै हुनुहुन्छ। अरु पनि ठुलठुला नेता जानुभएको थियो नि 2-4 जना, उहाँहरु पनि छिटै नै आउनुहुन्छ भन्ने मेरो विश्वास छ। साथीहरु बडो ठुलो पीडा र छटपटीमा बाँचिराख्नु भएको छ। म उहाँहरुलाई पनि स्वागत गर्न आतुर छु म पनि। र नेपालको वामपन्थी आन्दोलन, क्रान्तिकारी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यको निम्ति मैले आफूसँग बसिरहेका साथीहरु भन्दा अलिकति बाहिर फेर गएर घुमेर फिरेर आएकाहरूलाई अलि बढी माया गर्छ भन्ने मलाई आरोप छ मसँगै बस्ने साथीहरूले। यसले चाहिँ सधैँ प्रचण्डकै नेतृत्व भनेर बस्नेहरूलाई बरु त्यति धेरै महत्त्व नदिए जस्तो गर्ने, एकचोटि फुटेर गयो, अझ प्रचण्डलाई मार्नै खोज्यो भनेदेखि त्यो मार्न खोज्नेहरूलाई ल्याएर गृहमन्त्री बनाउँछ भन्ने आरोप छ मलाई। कुरा भन्नु त्यस्तो गर्छ। तर मेरो त्यो अब उदारता हो या आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य हो भन्ने कुरा त जनताले, तपाईहरु सबैले हेरिराख्नु भएको छ, बुझिराख्नु भएकै छ। मेरो कुनै आग्रह पूर्वाग्रह छैन। त्यसमाथि खेमबहादुर विक त अझ स्पष्टसँग उहाँले भन्नुभयो, मलाई कुनै पद, कुनै प्रदेश या सङ्घ, टिकट या समानुपातिक केही चाहिँदैन है मलाई। म प्रतिक्रियावादीहरूले यो पार्टी र नेतृत्वमाथि हमला गरेकोले त्यसको प्रतिरक्षा गर्नको लागि म भूमिका खेल्छु भन्नुभयो। त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। मेरो के विचार र विश्वास छ भने छिटै आन्दोलन हाम्रै वरिपरि केन्द्रित हुन्छ। विभाजित भएका या कुनै तरिकाले भ्रमवश अन्यत्र गएका सबै साथीहरू यही केन्द्रित हुन्छन्। अहिले लगातार हर दिन ठुलै मात्रामा साथीहरूको केन्द्रीकरण हुँदै गएको छ र आउने केही दिन र महिनामा फेरि कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट एकताबद्ध हुन्छ।
म त्यही मिसनमा र त्यही भिजन सहित अगाडि बढिरहेको छु। यो पहिलो कुरा। हुन त यो कुरा पहिला पनि त्यसै गरेर सोचेर नै वाम गठबन्धन कम्युनिस्ट आन्दोलनको एकताको कुरा गरिएको थियो। बीचमा केही न केही दुर्घटना भयो। अब नयाँ चिराबाट हामीले निषेधको निषेध भन्छौँ नि, नेगेसन अफ द नेगेसन भने जस्तै अब फेरि नयाँ चिराबाट नयाँ अनुभव सहित यस्तै ज्ञानी र बुद्धिमान साथीहरू एक ठाउँमा जम्मा भएपछि फेरि एकीकरण हुन्छ, फेरि हामी अगाडि जान्छौँ। यसको उद्देश्य राष्ट्रलाई एकताबद्ध गर्ने कुरा हो। यसको उद्देश्य जनताको आवश्यकता र चाहना अनुसार देशलाई आर्थिक समृद्धिको नयाँ यात्रातिर लिएर जाने कुरा हो। सामाजिक न्याय र समाजवादको आधार 21औं शताब्दीमा नयाँ सिराबाट नेपालबाट त्यो गोरेटो कोर्ने कुरा हो। त्यो मिसन, त्यो टार्गेट मेरो मिसन र टार्गेटको रूपमा छ। पहिला वाम गठबन्धन गर्दा पनि मेरो मिसन त्यही थियो, अहिले पनि मेरो मिसन त्यही नै छ। म खुसी छु। साथीहरू सबै फर्किँदै फेरि केन्द्रित हुँदै फेरि नेतृत्वको रक्षा गर्नु छ हामीले भन्ने जिम्मेवारी बोध गरेर आउनु भएको छ। यो धेरै नै खुसीको कुरा हो, गर्वको कुरा पनि हो। म आज प्रवेश गर्ने साथीहरूको बारेमा यति नै कुरा भने। अब चाहिँ अर्को चाहिँ चितवन सम्पर्क समन्वयको साथीहरूका सन्दर्भमा मैले केही भन्न पर्छ। पहिलो कुरा त म यहाँ जम्मा भएका सबै साथीहरूलाई हामी अब प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ। मङ्सिर 4 गते निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन सकियो। स्थानीय तहको निर्वाचनमा हामीले पार्टीलाई जुन स्तरबाट एकताबद्ध गर्न सक्नु पर्थ्यो हामीले सकेनौँ। केही ठाउँमा हामीले पहिला विजय गरेका स्थानहरू पनि गुमायौँ। यद्यपि फेरि नयाँ ठाउँमा विजय पनि हासिल गऱ्यौँ। कुल मिलाएर 74 भन्दा त हामी प्रगतिमै गयौँ, हामी बढेरै आयौँ। तर 74 मा प्राप्त गरेका सिटहरू नगुमाएको भए आज नै हामी यो निर्वाचनपछि देशको पहिलो कम्युनिस्ट पार्टी भइसकिन्थ्यो। पहिलो वामपन्थी पार्टी हुने पक्का थियो। मैले त जति बेला नै भनेको छु, जताबाट नाप्दाखेरि पनि हामी 175 वरिपरि हुन्थ्यौँ। हामी 175 वरिपरि भएको चाहिँ भए एमाले 165 तिर झर्थ्यो। त्यसो भएपछि हामी पहिलो कम्युनिस्ट पार्टी र देशको दोस्रो र निर्णायक राजनीतिक शक्ति हुने सम्भावना प्रबल थियो। तर हामीले केही ठाउँ अरू कारणले जनमत नभएर पनि होइन, नेता कार्यकर्ता कमी भएर पनि होइन, आफै भित्रको अन्तर्विरोधको व्यवस्थापन ठिक ढङ्गले हुन नसक्दा, गर्न नसकिँदा कयौँ ठाउँमा त्यही अन्तर्विरोध अन्तर्घातमा परिणत भएर हामीले 50 भन्दा बढी सिट गुमायौँ। यसबाट हामीले अहिले लेसन लिने हो, यसबाट शिक्षा लिने हो र प्रदेश र सङ्घको निर्वाचनमा हामी फेरि पनि पुरै सम्भावना छ हामी देशको पहिलो कम्युनिस्ट पार्टी बन्ने र देशको निर्णायक राजनीतिक शक्ति बन्ने सम्भावना अहिले पनि प्रचुर छ। म त देशभरि घुमिराखेको छु, तपाईहरुले देखिराख्नु भएको छ। म त जनयुद्धको बेला भन्दा नि बढी सक्रिय छु अहिले। अब तपाईहरुले त हेरिराख्नु कति सके होला भन्ने पनि तपाईहरुलाई लाग्यो होला। मैले एउटा मिसन छ के यो देशलाई आर्थिक समृद्धितिर लैजाने र समाजवादको आधार बाटो चाहिँ निर्माण गर्ने, समाजवादी क्रान्तिको गोरेटो कोरेर चाहिँ छोड्न मन छ के मलाई। मेरो सपना त्यही हो। जनताले आर्थिक विकासको निम्ति अब शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टिमा, उत्पादन वृद्धिका कामहरुमा विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर क्रान्तिकारी ढंगले अगाडि जान मन छ। प्रत्येक पालिकामा शिक्षा स्वास्थ्यका केही विशेष परियोजनाहरू मैले सोचिराखेको छु। ती परियोजनाहरू मार्फत तल भएका जनताहरूलाई प्रत्यक्ष लाभान्वित गराउने र त्यो मार्फत उत्पादन, श्रम, रोजगारी र सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको अभियान मार्फत नयाँ यात्रातिर देशलाई लिएर जाने एउटा र मुख्य मिसन भनेको मेरो त्यही नै हो। मैले हुन त 74 को निर्वाचनमा जनताको अगाडि चितवनमा निर्वाचन लड्दा चितवनको जनताको अगाडि अझ बढी भनेको थिएँ मैले।
मेरो सपना भनेको अब बाँकी जीवन आर्थिक समृद्धिको निम्ति, आर्थिक विकासको निम्ति र समाजवादको आधार निर्माणको निम्ति समर्पित रहनेछ भनेर भनेको थिएँ। त्यही उद्देश्यको निम्ति वाम गठबन्धन र कम्युनिस्ट एकता पनि गरियो। तर दुर्भाग्यवश जसलाई हामीले प्रधानमन्त्री बनाइयो उनी कम्युनिस्ट एकताका विरुद्ध खडा भए, संविधानका विरुद्ध खडा भए, राष्ट्रवादका विरुद्ध पनि खडा भए व्यवहारत, र हामी विद्रोह गर्नुपर्ने स्थिति या सङ्घर्ष गर्नुपर्ने स्थिति आयो। तर अहिले पनि मेरो कमिटमेन्ट अथवा हाम्रो पार्टीको कमिटमेन्ट चाहिँ त्यही नै हो, समाजवादको आधार तयार पार्ने, विकासको एउटा नयाँ मोडेल यो देशलाई दिने। मलाई अब यो अन्तिम इच्छा पनि हुन सक्छ, अन्तिम सपना पनि हुन सक्छ। जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक लोकतन्त्र, अनि त्यो अन्तर्गत निर्वाचन र यो देशका सबै समुदायहरूलाई राज्यको मूल प्रवाहमा समाहित गर्ने उद्देश्य। एउटै मान्छेको जीवनमा यति ठुल्ठुला परिवर्तनको नेतृत्व गर्ने अवसर प्राय प्राप्त हुँदैन। त्यो मलाई नेपाली जनताले त्यो अवसर दियो, मेरो पार्टीले मलाई त्यो अवसर दियो। त्यसकारण मैले जनयुद्धको नेतृत्व गर्ने अवसर, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर, संविधान सभाको नेतृत्व गर्ने अवसर, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणाको नेतृत्व गर्ने अवसर र त्यस अन्तर्गत निर्वाचन होला कि नहोला थियो, एकचोटि निर्वाचनको पनि वातावरण बनाएर निर्वाचनतिर देशलाई, मधेस, पहाड, हिमाल सबैलाई समाहित गरेर लैजाने अवसर मलाई प्राप्त भयो। यस अर्थमा अहिले मान्छेहरूको थुप्रै टीका टिप्पणी, आलोचना, विरोध, बदनाम गर्न भएका नभएका झुटा, त यति धेरै झुटा कुराहरूको मैले सुन्छु। हुँदै नभएको कुरा नै हो जस्तो गरी प्रचार गरेर सर्वसाधारण जनताको दिमाग खराब गर्ने काम एक थरी शक्ति लागेकै छ। तपाईहरुले सुन्नुभयो नि, म दिल्ली गएँ, आरजु राणा स्वास्थ्य उपचारको लागि दिल्लीमा भएको बेलामा राजदूतले बोलाएर सँगै ब्रेकफास्ट मिटिङ गरेको, न त्यहाँ कोही इन्डियन छ, न त्यहाँ कुनै सहमति छ, न केही छ। मैले स्वास्थ्य लाभको कामना बाहेक केही भएको छैन। तर प्रचार भयो त्यहाँ त भारतीयलाई साथमा राखेर कति बुँदे सम्झौता भयो भने त्यो सम्झौताको विश्वव्यापी प्रचार भयो। तपाईहरुले नि हेर्नुभयो होला, हुँदै नभएको त्यो कृति कागज गरेर प्रचण्डलाई बदनाम गर्नको लागि। अब हुँदा हुँदा त चीनबाट चाहिँ आयो कि भने के सम्झौता भयो हो त्यहाँ भनेर उहाँसम्म भ्रम पुगेछ। कत्रो भ्रम, यस्ता यस्ता थुप्रो छन्। तर पनि त्यसको प्रतिवाद गर्दै, किनकि हिजो र आज पनि हामी साइन्सले के भन्छ, विज्ञानले के भन्छ, त वर्ग सङ्घर्षले के भन्छ भने विरोधीले र प्रतिक्रियावादीले नराम्रो भनेपछि हामीले बुझ्नुपर्छ हामीले राम्रै काम गर्दै रहेछौँ। त्यसो भएर त उनीहरूले हामीलाई नराम्रो भने नि, हामी पनि उनीहरू जस्तै भए त उनीहरूले नि हामीलाई राम्रो भन्थे नि। राम्रो भयो। अब त प्रचण्ड पटक्कै राम्रो छैन भनेपछि चाहिँ धेरै नै राम्रो रहेछ भन्ने अर्थ लाग्छ। अलिअलि राम्रै छ, अलिअलि बुझिन सक्नु छ भनेपछि अलिअलि कमजोरी पनि गरिएको छ, अलिअलि राम्रो नि गरिएको छ भन्ने छ। जे भए पनि अलि बढी बदनाम गर्ने नै कसरत एक थरी वर्ग र एक थरी तत्त्वले गरिराखेका छन्। त्यसबाट अब हिजो त भौतिक रूपले नै सिद्ध्याउन खोजिएको मान्छेलाई अहिले भौतिकै रूपले सिद्ध्याउने त भएको छैन। अब बदनाम गर्ने पत्र पत्रिका मिडियामा झुटामुटा कुरा लेखेर त्यसको प्रतिवाद जनताले बिस्तारै बिस्तारै गर्दै जान्छन्, गर्दै गएका पनि छन्। त्यसो भएर खेमबहादुर विक जस्ता साथीहरू प्रचण्ड बचाउने अभियानमा आएको देख्छु म चाहिँ। साह्रै जातिभित्ति हेप्न थाले भनेपछि हामी बचाउन जानुपर्छ, लड्न जानुपर्छ, त्यसो भन्दै आउनु भएको छ साथीहरू, हजारौं साथीहरू भन्छ। त्यो मेरो लागि खुसीकै कुरा हो। अब रह्यो आउने निर्वाचनको कुरा। अब आउने निर्वाचनको कुरा अहिले भर्खरै म पोखराबाट आउँदैछु। पोखरामा 3टा कार्यक्रमहरू, एउटा पत्रकार सम्मेलन, एउटा पार्टी केन्द्रको बैठक, केन्द्रीय समितिका त्यहाँको साथीहरूको प्रदेशको, र अर्को स्वास्थ्य कर्मीको राष्ट्रिय महाधिवेशन, त्यसको उद्घाटनका 3टा कार्यक्रम सकेर यहाँ म आउँदैछु। र गण्डकबाट धेरै ठाउँबाट र मुख्यतः गोर्खाबाट साथीहरूले प्रचण्ड तपाईँ चाहिँ गोर्खा आइदिनुहोस्, त्यहाँ चुनाव लड्दा तपाईँ त्यहाँ जानै पर्दैन, हामी चुनाव त्यसै जिताउँ, तपाईँ देशभरि घुमेर हिँडे हुन्छ, अरू ठाउँमा
जिताउन भनेर भन्नुभएको थियो, भन्नुभएको छ। तर मैले अहिले म त्यसो भनेकोमा धन्यवाद भन्दै म अहिले चितवनबाट नै चुनाव लड्छु। अहिले मैले चितवन छोड्न हुँदैन। त्यसले सन्देश देशमा राम्रो जाँदैन, अन्तर्राष्ट्रियमा राम्रो जाँदैन भने अहिले भर्खरै यहाँ पल्लो कोठामा सिन्धुलीको चाहिँ साथीले चाहिँ त्यहाँको जिल्लाको संयोजकले अध्यक्ष कमरेड त्यहाँ सिन्धुली आइदिनु पर्यो, तपाईँ त्यहाँ जानै पर्दैन, हामी जिताउँछौँ सजिलै भनेर उहाँले पनि भन्नुभयो। त्यस्तै अरू कालीकोट, रुकुम तमाम जिल्लाहरू चाहिँ छन्। तर मैले भनेको छु म अहिले चितवन छोड्दिनँ। यद्यपि विगतमा म रोल्पाबाट चुनाव लडेँ, काठमाडौँबाट चुनाव लडेँ, सिराहाबाट पनि मधेसमा गएर पनि चुनाव लडेँ र अन्तिममा चितवन पुगेँ। र अहिले म चितवन छोड्नु मैले पार्टीगत रूपले पनि र मेरो क्रेडिबिलिटीको हिसाबले पनि, चितवनको जनताको भावना र मर्मको हिसाबले पनि मैले अहिले छोड्न सक्दैन र म छोड्दिनँ भनेर मैले दृढतापूर्वक भनिराखेको छु। भन्दै पनि साथीहरूले आउनु पर्यो भनिराख्नु भएको छ। तपाईँहरूले सुन्नुभयो, म जापान गएर पनि यही प्रश्न सोधियो मलाई। मैले जापानबाट नि मेरो चितवन नै हो है अहिले भने, मैले अन्यत्र पनि प्रसङ्गवश भनेको छु। आज चितवन सम्पर्क समन्वयको साथीहरूको उपस्थितिमा पनि म यो भन्छु। र मैले अहिले गण्डकीको साथीहरूसँग कुरा गर्दा के भनेको भने, तपाईँहरूले यता बोलाउनु भयो, धन्यवाद। गण्डक र चितवन नजिकै छ, तनहुँ गोर्खा, चितवन चाहिँ कास्की भनेको त अब एकदम निकटका जिल्लाहरू हो। बरु चितवनमा तपाईँहरूले आफ्नो ढङ्गले सकेको सहयोग गर्ने कोसिस गर्नु होला। र मलाई चाहिँ के विश्वास छ भने, चितवनको जनताप्रति मलाई विश्वास छ र त्यहाँ अहिले भइरहेको विकास मोडेल र विकास प्रक्रियाप्रति विश्वास छ। त्यसो भनेर मैले चितवनलाई चाहिँ आफ्नो गृह जिल्ला भएको हुनाले महत्त्व दिएको भन्ने नठान्नु होला। चितवन जिल्ला चाहिँ पहिला भनिन्थ्यो 76औं जिल्ला, अहिले अब 78औं जिल्ला भन्ने पनि हुन्छ। सबैतिरको जनताको त्यहाँ केन्द्रीकरण छ देशभरिको। र चितवन जिल्ला देशको मध्य भागमा पनि छ, केन्द्र भागमा पनि छ। चितवन जिल्ला विकासको तीव्रता र राजनीतिक बहस र सङ्घर्षको पनि केन्द्रबिन्दु हो। त्यहाँ यदि चाहिँ विकासको एउटा राम्रो मोडेल हामीले दिन सक्यौँ भने त्यो चितवनमा मात्रै दिएको हुँदैन, त्यो राष्ट्रलाई नै दिएको हुन्छ। मैले त्यसरी बुझेको छु। त्यहाँ विकासको नयाँ परियोजनाहरू वैज्ञानिक ढङ्गले आजको युग सुहाउँदो विकास गर्ने सम्भावना सबभन्दा बढी भएको जिल्ला हो चितवन। जस्तो तपाईँहरूले देख्नुभयो, अहिले भर्खरै पनि अब भूमिगत विद्युतीकरणको प्रक्रिया या मेघौलीमा एयरपोर्ट फेरि सुरु गर्ने 2टा एयरपोर्ट चितवन जिल्लामा हुँदैछन्, अब छिटै चल्दैछन्। भरतपुर एयरपोर्टको विस्तार हुँदैछ। या त्यहाँ अन्य परियोजना उत्पादनका, विकासका, कृषि उत्पादनका पनि, प्रयोगका पनि, शिक्षाका पनि, स्वास्थ्य अस्पतालको पनि हब हुने सम्भावना छ। र त्यहाँ देशैभरिबाट सबैले आएर हेर्ने, देख्ने, बुझ्ने र त्यसबाट चाहिँ प्रेरित भएर आफ्नो ठाउँमा विकासको मोडेल अगाडि बढाउने सम्भावना भएको जिल्लाको कारणले पनि मैले अहिले चितवन अब विकास र समृद्धिको यात्रा या गोरेटो कोर्ने काम चितवनबाट गर्यो भने देशैभरि त्यो गोरेटो पुग्छ भन्ने हो। यो मैले फेरि कहाँबाट पनि भन्न खोजेको हो भने, जस्तो चीनमा पहिला राजनीतिक उतार चढाव धेरै भयो, राजनीतिक क्रान्ति भयो, के भयो, धेरै घुम्ती मोडहरू भए। पछि स्पेशल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र भनेर सिन्जियाङमा टेङ सियाओपिङहरूले पश्चिम क्यानाडा र अमेरिकाको विकासको मोडेल मध्ये केही मोडेल गएर प्रत्यक्ष आफैले हेरिसकेपछि यही मोडेल अब चीनमा लानुपर्छ भनेर सिन्जियाङमा स्पेशल इकोनोमिक जोन बनाएर सानो ठाउँबाट सुरु गरियो र त्यो केही वर्षभित्रै विस्तारित चीनभरि भएर अहिले चीन विश्वकै दोस्रो आर्थिक शक्ति र अब पहिलो हुनेतिर गइसक्यो। हामीले हेर्दा अस्ति भर्खरै हो त्यसो भएको भने हामीले नेपालमा पनि प्रचुर सम्भावना छ। प्राकृतिक साधन स्रोतको दृष्टिकोणले, मानवीय साधन स्रोतको दृष्टिकोणले फेरि चितवन
77 जिल्ला हुनुको नाताले त्यहाँ अलिक बढी हाइब्रिड मान्छेहरू चाहिँ छन्। उता सङ्घर्ष, उता अन्तर्क्रिया, उता बहस, सबैतिरको जोडिँदाखेरि त्यो चाहिँ हाइब्रिड छन् क्या त्यहाँका मान्छेहरू। त्यसले गर्दाखेरि पनि त्यसले एउटा नेतृत्व गर्ने हैसियत राख्छ। चितवन भएको हुनाले हैसियत राख्ने होइन, फेरि मैले त्यसो भन्ने भने गलत अर्थ नलगाइयोस्। देशभरिका जनताको सहकार्य, अन्तर्क्रिया र अन्तर्घुलन भएको हुनाले त्यस्तो हुन सकेको हो। भन्नुहोस् न, अहिले चितवनबाट 2 पटक म चितवनमै जन्मे हुर्केको र विकास भएको मान्छे प्रधानमन्त्री भएर त हेरियो। यत्रो परिवर्तन मैले अघि भने नि, यत्रो परिवर्तनको नेतृत्व गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। त्यो मेरो व्यक्तिगत हो भन्ने मलाई लाग्दैन। त्यो जनताको सम्पत्ति हो, देशभरिका जनताको सम्पत्ति हो। तमाम शहीदहरू, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, देशैभरिका सबै जात जाति, भाषा भाषी, वर्ग, समुदाय सबैका हक अधिकार र पहिचानको निम्ति लडेको कारणले हो। र त्यसको नेतृत्व गर्ने जिम्मा प्रचण्डले पाउनु चाहिँ फेरि त्यो चाहिँ तपाईको एउटा आवश्यकता र आकस्मिकता भनिन्छ, डायलेक्टिक्स, त्यसैको परिणाम हो। त्यसकारण मैले चितवनमा चाहिँ यो रूपमा सिङ्गो राष्ट्रलाई आर्थिक विकासको नयाँ मोडेलतिर लैजाने उद्देश्यका निम्ति विज्ञान, प्रविधि र विकासको पनि आधुनिक ज्ञानलाई प्रयोग गर्नको निम्ति त्यो उर्वर भूमि छ भन्ने कारणले पनि हो। र जनताले फेरि त्यहाँ अहिले प्रचण्ड चाहिँ यहाँबाट चुनाव नलडेर अन्त जाने भन्ने भयो भने त्यहाँको जनतामा ठुलो निराशा आउने खतरा मैले नजिकबाट देखेको छु। त्यसले देशलाई नै फाइदा गर्दैन, तर देशकै फाइदाको निम्ति पनि मैले अहिले त्यही नैबाटै चुनाव लड्न पर्छ भनेको हो। एउटा कुरा मानिसहरूले र एक थरी मानिसहरूले अहिले खास गरिकन युट्युबमा, फेसबुकमा, सोसियल मिडियामा पार्टीको र नेतृत्वको र अझ मुख्य गरी प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ र के गरी हराउन सकिन्छ भन्ने एउटा अभियान चलेको छ। सबैलाई भन्ने गरिन्छ, तर टार्गेट चाहिँ प्रचण्ड हुन्छ। फेरि मुख्य टार्गेट बनाइएको चाहिँ प्रचण्डलाई हुन्छ। अहिले विभिन्न खालका मान्छेहरू, म अहिले नाम लिन्न, विभिन्न खालका मान्छेहरूको टार्गेट चाहिँ त्यहाँ छ। म कहिलेकाहीँ अनौठो लाग्छ, माने के यो देशमा मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैलाई पहिचान र अधिकार दिलाउने गरी संघीय लोकतान्त्रिक गणतन्त्रमा यो देशलाई ल्याइपुग्नु प्रचण्डको गल्ती हो, त्यो भुल हो। अहिले देशैभरि चाहे सुदूर चाहिँ दुर्गम क्षेत्रको होस्, चाहे सबभन्दा पश्चिम पारीको वर्ग समुदाय होस्, त्यो पनि अहिले संसदमा बकाइदा बहस गर्न सक्ने हुने बनाउनु प्रचण्डको गल्ती हो, माओवादीको गल्ती हो। अहिले श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति महाराधिराज भन्ने राष्ट्रिय गानको ठाउँमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गान बनाउनु प्रचण्डको गल्ती हो। अनि महाराधिराजहरूले हाम्रो सार्वभौम अधिकार प्रयोग गरी यो संविधान जारी गरिबक्सेका छौं भन्ने ठाउँमा हामी सार्वभौम नेपाली जनताले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरी आफ्ना प्रतिनिधि मार्फत नेपालको संविधान जारी गरी घोषणा गरेका छौं भनेर बनाउनु प्रचण्डको गल्ती हो। अहिले एउटा महिला या एउटा मधेसी राष्ट्रपति हुने ठाउँमा यो देशलाई ल्याइ पुर्याउनु के प्रचण्ड र माओवादीको गल्ती हो? अहिले प्रदेश प्रमुख या मन्त्रीहरू दलितहरू, मधेसीहरू, मुस्लिमहरू सबै समुदायका अनुहारहरू देखिने बनाउनु चाहिँ प्रचण्ड र माओवादीको गल्ती हो त। तर एक थरी मान्छे प्रचण्डलाई हराउन सकिएन भने त हामी त बर्बाद हुने भइयो भने जस्तो गरी लागेको छ। अब तपाईँ चितवन सम्पर्क समन्वयका साथीहरूले यो कुरालाई कतिको बुझ्नु भएको छ थाहा छैन मलाई, कति गहिरो गरी बुझ्नु भएको छ। यो सबै उल्टिएर फेरि निरङ्कुशतातिर, फेरि विभेद र अपमानतिर हामी भनिरहेका छौँ। यतिले अझै पुगेका छैन।
अझ बढाउनु पर्छ संविधानमा अधिकार। अझ केही चिज मिलेको छैन। हामीले भन्न त समाजवाद उन्मुख संविधान भन्यौं, तर त्यो अनुसारको ऐन कानुन बनेका छैनन्, त्यो बन्न पर्छ। र फेरि हामीले संविधानमा मौलिक अधिकार भनेर शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई, नेपाली जनताको मौलिक अधिकार, कोही उपचार नपाएर मर्न अब पर्दैन, कोही पढ्न नपाएर त्यत्तिकै बस्न पर्दैन, कोही रोजगार विहीन भएर चाहिँ मर्न पर्दैन भनेर संविधानमा त लेखिया छ। तर हामीले त्यस अनुसार ऐन बनाएर व्यवस्थापन गर्ने, किनभने अहिले त कोही बिमारीले उपचार गर्न सकेन भने अदालतमा मुद्दा हाल्यो भने अदालतले तुरुन्त राज्यलाई निर्देशन गर्नुपर्ने हुन्छ, तुरुन्तै यिनको उपचार गराउनु भनेर। यद्यपि मान्छेहरू अझै बुझेर त्यहाँ अदालत जाने गरेका छैनन् र मात्रै हो, नत्र उपचारमा दुःख पाएकालाई हामीले प्रेरित गर्नु पर्यो, अदालत जाऊ र तुरुन्त चाहिँ स्टे अर्डर ल्याऊ भन्न पर्ने भयो क्या। शिक्षा पढ्न पाउने स्थिति भएन भने पनि अदालतमा मुद्दा लाग्छ र राज्यले अनिवार्य शिक्षाको व्यवस्था गर्नै पर्छ। रोजगारी पाइन भनेर पुनः अदालत गयो भने पनि राज्यले रोजगारी दिनै पर्छ। संविधानको मौलिक अधिकारमा त्यो दिनै गरिकन व्यवस्था गरिएको छ, तर लागू भइरहेको छैन राम्रोसँग। त्यसको निम्ति हामीले आवाज उठाउनु छ, त्यसको निम्ति हामी अगाडि बढ्नु छ। नम्बर 1। नम्बर 2, मैले धेरै ठाउँमा भनेको छु, हाम्रो निर्वाचन प्रणाली असाध्य खर्चिलो, भट्किलो र सामान्य जनताले वहन गर्नै नसक्ने खालको निर्वाचन प्रणाली भयो। यो निर्वाचन प्रणालीमा सुधार अनिवार्य छ। यो निर्वाचन प्रणालीले साधारण जनतालाई ऐनमा लेखे पनि, संविधानमा लेखे पनि त्यो कागजी हुन्छ, उनीहरूले जीवन व्यवहारमा त्यो उपभोग गर्न पाउँदैनन्। त्यसकारण निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। सबैले चुनाव लड्न पाउने बनाउन पर्यो। चुनावमा खर्च गर्ने ठुल्ठुला पुँजीपतिहरू, दलालहरू, अब पार्टीका नेताहरू पनि अब चुनाव जित्न पर्यो भनेपछि दलाल पुँजीपतिसँग भिख माग्न जानुपर्ने। लौ न यो चुनाव आयो, अलिकति सहयोग गरिदिनु हुन्थ्यो भने अब पैसा दिइसकेपछि त कहीँ न कहीँ ऋण बोके जस्तो हुन्छ, अनि उनीहरूले भनेको गरिदिनु पर्ने भएपछि त्यहीँबाट सुरु हुन्छ विकृति, विसङ्गति, अराजकता, यो सबै विचलन आउने स्रोत नै त्यही हुन्छ। त्यसकारण निर्वाचन प्रणालीमा सुधार अनिवार्य छ। दोस्रो, हाम्रो शासकीय स्वरूपमा पनि छ। हाम्रो चाहिँ यो वेस्ट मिनिस्टरियल सिस्टम भन्छ यसलाई, यो इङ्ल्यान्डबाट आएको सिस्टम हो यो। अब यो सिस्टममा के हुन्छ, सांसद हुने मन्त्री हुन्छ, बहुमत जसले ल्याउँछ त्यो प्रधानमन्त्री हुन्छ। सांसद मात्रै मन्त्री हुने भएको हुनाले, बहुमत भएपछि प्रधानमन्त्री हुन पाइने भएको हुनाले सांसद जित्नको लागि पनि करोडौं खर्च गरेर सांसद जित्ने, यहाँ त्यहाँ जाल झेल षड्यन्त्र के गर्नुपर्छ। त्यो गर्नेतिर उद्धत हुने भए मान्छेहरू एकातिर, अर्कोतिर सांसद भइसकेपछि ध्यान मन्त्री हुनेमा भयो अथवा प्रधानमन्त्री हुने। अब प्रधानमन्त्री हुनलाई बहुमत ल्याउनलाई सांसदलाई किन्ने हो कि बेच्ने हो कि लुकाउने हो कि अपहरण गर्ने हो कि कहीँ कसैलाई चाहिँ थुनेर राखिदिने र बहुमत आफ्नो देखाउने हो कि भन्ने सबै खालका विकृति त्यहीबाट जन्मे क्या। बहुमत भएपछि प्रधानमन्त्री हुन पाइन्छ भनेपछि त्यो बहुमत पुर्याउनलाई जे पनि गर्ने। अझ अलि 10-15-20 वर्ष अगाडिको सम्झ्यो भने त कोहीले लगेर थाइल्यान्ड लुकाउने, कोहीले हङकङ लगेर लुकाउने सांसदहरूलाई, त्यहाँ लगेर होटेलमा राख्ने, अरू के हुन् के हुन् बेविचार गरेका कुरा पनि आए भनेपछि विकृति त्यहाँ पनि छ। त्यसो भएर हामीले भनेको के हो भने, प्रत्यक्ष निर्वाचित जनताद्वारा प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री भयो र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले आफूलाई सजिलो पर्ने, आफू सफल हुने आफ्नो भिजन, आफ्नो मिसन अनुसार देशलाई यसरी लान्छु भन्दाखेरि यो साथी अथवा यो मान्छे उपयुक्त छ भन्ने लागेकोलाई सांसद भन्दा बाहिरबाट मन्त्री बनाउने, मन्त्री हुनुको लागि संसद हुन नपर्ने यो सिस्टम छ। अमेरिकामै छ यो सिस्टम, अरू पनि पुँजीवादी देशमा पनि छ, समाजवादी देशै हुनुपर्छ भन्ने छैन। यो सिस्टम हुने हो भने कम्तीमा पनि भ्रष्टाचारको एउटा ठुलो मुहान चाहिँ बन्द हुन्थ्यो र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु हुन्थ्यो। यो हामीले हिजो नै बुझेको हो संविधान बनाउँदा पनि, तर हामीले यो कुरामा अडियो भने अरू ठुला पार्टी भन्नेहरू चाहिँ मान्ने भएनन्। त्यसो भयो संविधानै नबन्ने भयो। संविधानै नबन्यो भने फेरि देश अराजकतामा जाने भयो। त्यसो भएपछि हामीले के गर्यौँ, हाम्रो त सहमति त छैन। निर्वाचन प्रणाली पनि यो प्रणालीले हामीलाई
यो देशलाई राम्रो ठाउँमा लाँदैन। शासन प्रणाली पनि यो प्रणालीले हामीलाई राम्रो ठाउँमा लाँदैन। त्यहाँ हामी हाम्रो भिन्न मत लेख्छौँ, संविधान सभामै दर्ज गर्छौँ, भोलि अनुकूल समयमा हामी उठाउने गरी अहिलेलाई हामी संविधान चाहिँ जे जति हुन सक्छ त्यसमा सहमति गरेर घोषणा गर्छौँ भने हो। त्यो भन्ने पार्टी हामी मात्रै हो। फेरि नेपालमा माओवादी केन्द्र मात्रै हो। त्यही कारण हाम्रो दायित्व पनि छ, हाम्रो जिम्मेवारी पनि छ। अब त नेपाली कांग्रेस एमालेका पनि भित्रका धेरै साथीहरू आत्तिया छन् के निर्वाचन प्रणाली देखेर। कहाँबाट ल्याउने त्यत्रो पैसा? जिल्लाका मान्छेहरूलाई त गाह्रो हुन्छ नि, करोडौं पैसा खर्च गर्न त वाक्क दिक्क भएको स्थिति छ। त्यसकारण हामीले यो विषयलाई पनि जनतालाई यो चुनावी अभियानको दौरानमा नि बुझाउँदै लानुपर्छ। हामीले निर्वाचन प्रणाली अहिले त यही हुने, यही अनुसार हुने भयो, चुनाव घोषणा भइसक्यो। अहिले अर्को निर्वाचन प्रणाली त सम्भव छैन। तर जनतामा चेतना आयो भने अर्को पटकको निर्वाचनसम्म जाँदा संविधान संशोधन गरेर परिमार्जन गरेर नयाँ निर्वाचन प्रणाली, नयाँ शासकीय स्वरूप भयो भने यो देश चाहिँ फेरि एउटा अर्को सानो क्रान्ति हुन्छ, अर्को क्रान्ति हुन्छ। अनि त्यो क्रान्तिले चाहिँ देशलाई चाहिँ विकासतिर र स्थिरतातिर अझ तीव्र रूपले लिएर जान्छ। यो हाम्रो विश्वास हो। र साथीहरूले यो कुरालाई बुद्धिजीवी बीचमा, कार्यकर्ताको बीचमा, जनतामा, घर घरमा गएर पनि यो कुराको चेतना पनि फैलाइराख्नु पर्यो, ताकि हामी अर्को चुनावसम्म पुग्दा हामी नयाँ निर्वाचन प्रणाली र नयाँ शासकीय स्वरूप सहित जान सकियोस्। अहिले त हामी जे छ त्यसैको आधारमा जाने हो। हामी अहिले गठबन्धन चलिराखेका छ। अहिले पनि अब चाहिँ गठबन्धनको बैठक सुरु हुँदैछ। हामी त्यही सिटको तालमेलको करिब अन्तिमतिर पुगिएको छ। हामी सके आज नभए भोलिसम्म टुङ्ग्याउने भनेर लागिराखेका छौँ। अब मैले भने म त चितवनबाटै उठ्ने कुरा क्लियरै भइ नै हाल्यो। तपाईँ सबै चितवनका साथीहरूले त अब रात दिन एक गर्न पर्ने नै हुन्छ। किनभने एउटा तत्का एक थरी तत्त्व चाहिँ प्रचण्डलाई चुनावबाट नै हराइदियो भने खेलै खतम भनेर लागेको छ। किन एक थरी मान्छे जो हिजो राजतन्त्र अन्तर्गत ठुलो वैभव, ठुलो चाहिँ तपाईँ लाभ प्राप्त गरेको शक्तिलाई त मन परेको छैन नि। यो प्रचण्ड माओवादी कहाँबाट आयो यो र के यो हैरान पार्यो भन्ने छ। उनीहरूले भन्दाखेरि प्रचण्ड भनेको अस्थिरताको कारक हो भन्न थालेका छन् आजभोलि। यो रहँदासम्म सुख दिनु भएन कसैलाई थाहा। यसलाई चाहिँ त्यही हराइदियो भने नरहे बाँस नबजे बाँसुरी। यो एउटा वर्गको कुरा हो कि अर्को वर्गको निरङ्कुशतावादी, सामन्तवादी, दलाल, नोकरशाह जसलाई हामी भन्छौँ त्यो वर्गको चाहना छ कि यसलाई सिद्ध्याइदिउँ। अब हाम्रो वर्गको चाहना छ कि अझ राम्रो बनाउनको लागि प्रचण्डलाई बचाउन नि पर्छ, जिताउन नि पर्छ भन्ने अर्को वर्ग छ। कुरा त फेरि पनि वर्ग सङ्घर्षकै छ। हेर्नुहोस्, त्यहाँ तपाईँ साथीहरू देशभरिका, यहाँ देशभरिका नै देखिराखेको छु मैले। कुरोको चुरो यही हो। हेर्नुहोस्, अरू लामो जति भने पनि जे गऱ्यो कुरोको चुरो त्यही हो। एक थरी हामीलाई सिद्ध्याउन चाहन्छन्, हामी चाहिँ फेरि यो संविधानलाई अझ विकास गर्न चाहन्छौँ, अझ माथि लान चाहेका छौँ। अब कसले अन्तिम रूपमा जित्छ भन्ने कुराको फैसला अझै भइसकेका छैन। ब्याटल जारी छ, भिन्न रूपमा ब्याटल जारी छ। त्यो ब्याटल हामीले जित्नुपर्छ। किन हामीले जित्ने भनेको यो प्रचण्ड र माओवादीले जित्ने कुरा होइन, यो नेपाल राष्ट्र र नेपाली जनताले जित्ने कुरा हो। नेपालका उत्पीडित वर्ग जाति समुदायले जित्ने कुरा हो। त्यसको निम्ति तपाईँ सबै कमरेडहरू, मुख्यतः सम्पर्क समन्वय समितिका कमरेडहरूलाई म अपिल गर्न चाहन्छु। अब असल 2-3 गतेदेखि समानुपातिकको लिस्ट करिब बुझाइसकिएको हुन्छ। त्यसपछि प्रत्यक्षको लिस्ट पनि जान्छ। अब त्यति बेला चाहिँ हामी चुनावी ब्याटलमा विजयी हुनको निम्ति एक ढिक्का भएर अभियानमा लाग्न म अपिल गर्न चाहन्छु। र मलाई के विश्वास छ भने हामीले अहिले राम्रैसँग जित्छौँ,
र देशको राजनीतिको निर्णायक शक्तिको रूपमा माओवादी केन्द्र आउनेछ। यही विश्वाससहित बिदा हुन्छु। धन्यवाद। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अति व्यस्त समय हामीलाई उपलब्ध गराएर महत्त्वपूर्ण दिशानिर्देश गर्नुभएको छ र अब म अध्यक्षको अनुमति अनुसार मैले सञ्चालन गरेको कार्यक्रम यहीँ नै समापन हुन्छ र तपाईँहरूले